हजुरको कसरी सुरु भएछ त जर्नी एक हिसाबले भन्नु म्युजिकमा? म्युजिकमा म पनि स्कुलदेखि नै बजाउँथेँ होइन, जस्तै बाजाहरू, जस्तै गिटार ड्रम्सहरू त पहिला वेस्टर्न बाजाहरू। अनि त्यसपछि ब्यान्डमा चाहिँ म स्कुल पढ्दाखेरि नै म सानै थिएँ, बच्चा बेलामा सानै थिएँ भने जस्तो सानै थियो दाइहरू होइन। त्यसपछि हाम्रो प्र्याक्टिस रुम चाहिँ मेरो घर तल कुटुम्बको तल थियो। त्यसपछि म स्कुल जाँदाखेरि उहाँहरू बिहानै 6 बजे नै प्र्याक्टिस आउनुहुन्थ्यो कि त्यो बेला। अहिले चाहिँ खै ढिलो भएको छ। पहिला चाहिँ 6 बजे बिहान अर्ली मर्निङै हुन्थ्यो प्र्याक्टिस चाहिँ। अनि म स्कुल जाँदाखेरि तल यसो हेरेर म्युजिक सुनेर जान्थेँ। अनि त्यहाँबाट चाहिँ अलिकति मलाई फोक म्युजिकबाट अलिकति इन्फ्लुएन्स त्यहाँदेखि चाहिँ सुरु, कुटुम्बबाट नै सुरु भयो। खास उसको बुवा हामी स्ट्रिम लाइन अनि लिल स्टार हाम्रो चाहिँ जोइन्ट भेन्चर चाहिँ शुक्रबार भन्ने इभेन्ट छ कि। ओके, हाम्रो लागि चाहिँ गाइडेन्स चाहिँ उहाँको बुवा हो। उहाँको बुवाको चाहिँ मङ्गल कृष्ण महार्जन होइन, उहाँको चाहिँ EMW भनेर थमेलमा म्युजिक स्टोर थियो, इस्ट मिट्स वेस्ट भन्ने एउटा स्टोर थियो, त्यो चाहिँ ठमेलकै फर्स्ट सिडी स्टोर। म त्यही भन्न लाग्थेँ, पहिलो सिडी स्टोर हो होइन ठमेलको। हजुर। अनि हाम्रो इस्ट मिस्ट वेस्टबाट नै कुटुम्बको फर्स्ट एल्बम प्रड्युस फर्स्ट पनि थियो, तर पछि फर्स्ट चाहिँ अन्त दिनुभयो र सेकेन्डदेखि चाहिँ इस्ट मिस्ट वेस्टले नै प्रड्युस गरेको। कतापट्टि थियो अरे ठमेलमा? नर्सिङ चोक नपुग्दा अलिकति अगाडि होइन? धेरै समय थियो नि स्टोर? हजुर, धेरै समय थियो होइन। अहिले त छैन, कहाँ सिडी भने आजकलको बच्चालाई सिडी देखाएन के हो भन्छ होला क्या। अहिलेसम्म नि सरी टु गो अफ टपिक होइन, अहिलेसम्म नि कुनै स्टोर छ होला कतै कसैले सिडी बेचिरहेको? सुरसुदा छ होइन? अहिलेसम्म पनि छ होइन? सो इन्ट्रेस्टिङ। सो बेसिकली अनि त्यसपछि हजुरले कुटुम्ब ब्यान्ड चाहिँ हजुरकै घरमा पर्फर्म गरेर बेलामा चाहिँ त्यसरी चाहिँ हजुर आबद्ध हुनुभयो त्यसको मतलब? हजुर, त्यसरी घरपेटी छोरा। इनिसिएसन चाहिँ कसले लियो त? सबसे ठुलो इनिसिएसन चाहिँ राजु दाइ कि पवित दाइ? कसले चाहिँ ल्याउनु पर्छ? चाहिँ हाम्रो अर्को जुन चाहिँ अहिले मैले बजाउने मेटल पर्कसन, त्यतिखेर चाहिँ हाम्रो सम्पु मानन्दर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ फ्रान्स आफ्नो फर्दर स्टडिजको लागि फ्रान्स जानु पर्ने भयो। त्यसपछि अनि म त्यही प्र्याक्टिसमा जाँदै नहुँदाखेरि म छिरेर अलिअलि बजाउँथेँ कि, जस्तै सिडी बजाएर त्यसमा फिलअप गर्थेँ क्या, त्यसरी प्र्याक्टिस गर्थेँ भनौँ न। त्यसपछि अनि मेहनत गरेर रहेछ, मेहनत चाहिँ गराएको थियो। त्यो चाहिँ कहिले भएन, पवित दाइले एकचोटि मलाई जोइन बजाउने हो एउटा कन्सर्टमा सोध्नु भएको थियो। त्यसपछि चाहिँ मैले त्यस्तै प्र्याक्टिस गर्न स्टार्ट गरेँ कि। सो त्योभन्दा अगाडि नै हजुरले पहिल्यै गएर चाहिँ हुन्छ नि होइन म्युजिक खेलेर चाहिँ अब कसरी चाहिँ म चाहिँ यसमा एड अन हुन सक्छु भनेर पहिले सोचिसक्नु भएको थियो? त्यस्तो सोचेको थिएन भनौँ न। जस्ट रमाइलो होला, रमाइलोको लागि अब मैले फोक इन्स्ट्रुमेन्ट छोएको भन्नाले अब ढिमेहरू त पहिला जात्राहरूमा देखिरहेको अन्त जस्तै अब टुङ्ना बाजा भनौँ न, मैले कहिले नदेखेको बाजा त्यही कुटुम्बको प्र्याक्टिस रुममै गएर अलिअलि बजाउन कोसिस गर्थेँ। दाइहरूको प्र्याक्टिस नभए बेला दिउँसोतिर आफ्टर स्कुल सक गएर लुकेर गएर होइन, के अरे घरबेटीको छोरा नाइ भन्नु नमिल्ने होइन। तर कुटुम्ब हुनुमा चाहिँ जुन हाम्रो दाइको घर छ नि, मङ्गल दाइको घर र उहाँको सपोर्ट यताउति हुन्छ नि, एकदमै ठुलो देन छ होइन। र हामीले आफ्नो घरमा गर्न नपाएको चिज चाहिँ हामी सबै त्यही गर्छौँ कि। एक्ज्याक्टली। अघि नै मैले सोधेको थिएँ नि होइन, एउटा आफ्नो ठाउँ के, जस्तै अघि नै मोक्सु कुरा होइन, आफ्नो ठाउँ चाहिँ यो घर थियो। अनि त्यसै हजुरको घर चाहिँ अब त्यो घर भयो, त्यहाँबाट कुटुम्ब निस्क्यो, त्यसको मतलब एक हिसाबले भन्नुपर्दाखेरि होइन त? त्यो टाइममा त हामी बिहान पनि प्र्याक्टिस, बेलुका पनि प्र्याक्टिस होइन, 3 टाइम जस्तो भेट्दै होइन। सो सकेर बास पनि त्यही हुन्थ्यो, पार्टी होइन, बिहा पनि गरेको थिएन, मापसी पनि थिएन, त्यही भएर आफ्नो पार्टी। अब अर्को 5 वर्ष बस्यो त्यो घरमा सबैको हक लाग्छ अरे। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। This program is brought to you by Vianet Studios.